अहिले हामी आइपुगेका छौँ समुद्री सतहबाट 3210 मिटरको हाइटमा रहेको पुन हिल, जहाँबाट तपाईँलाई देख्न सक्नुहुन्छ एकैसाथ अन्नपूर्ण हिम श्रृङ्खला र धौलागिरी हिम श्रृङ्खला। यहाँबाट बिहानको सूर्योदय हेर्नको लागि देश तथा विदेशबाट हजारौँको संख्यामा पर्यटकहरू आउने गर्दछ। र अन्तमा तपाईँहरूलाई लिएर जानेछौँ हामीले नजिकै रहेको लाली गुराँस पार्क, जहाँ धकमक्क भएर पनैभरि फुलिरहेका छन् लाली गुराँसका फुलहरू। यी र यस्ता धेरै कुराहरू छन् आजको हाम्रो यस भिडियोमा। गाइज गुड मर्निङ, आज हाम्रो यो पुनिलको तेस्रो दिन, बिहानको 4 बजी हामी उठेर तयार भएको, यो ठ्याक्कै अहिले 4:30 भइसकेको छ। आज हामी चाहिँ अब हाम्रो बिहानको ट्रेकिङ सुरु हुन लागिसकेको छ, र योभन्दा ढिलो गऱ्यो भने फेरि हामीले धेरै कुरा मिस गरेको छौँ। सो त्यसो ढिलो नगर्दै अब तपाईँलाई एकैचोटि बाटोमै गएर देखाउँछु। सो अहिले भने लेट्स गो टु पुनिल। पुनिलको विशेषता भनेको नै बिहान 4 बजी उठेर माथि गएपछि घामको पहिलो झल्क्यो किरणसहित अन्नपूर्ण हिमालको रेन्जको चाहिँ भ्यू हेर्नु, त्यो नै यहाँको विशेषता हो। त्यसको साथसाथै यहाँबाटदेखि नै अन्नपूर्ण हिमाल, माछापुछ्रे, धौलागिरी लगायतका धेरै यस्ता हिमालहरू छन् जो चाहिँ आज हामी तपाईँहरूलाई देखाउँदैछौँ। रातिको बेलामा आउँदाखेरि यो बोट देखेपछि यो साइडतिर नगएर अनि यो साइडतिर जानुपर्नेछ, नभए चाहिँ बाटो मिस हुनसक्छ। हामी चाहिँ यहाँ चाहिँ बिहान बिहान सबै अगाडि बढिसकेको छ। सो त्यसैमा एउटा हामी पनि हो औ भने हाम्रो यात्रा कन्टिन्यू पुल हिलतर्फ नै अगाडि बढ्नेछ। लगभग 25-30% बाटो चेक गरिसकेपछि चाहिँ यहाँ चाहिँ टिकट काउन्टर रहेछ, जहाँ चाहिँ इन्ट्री फिस लाग्दो रहेछ 800 रुपियाँ दरले। कुहि नि हुने नि यो विदेशी नेपालीको एउटै प्राइस चाहिँ कस्तो छ सर? टिकटको विदेशीको कति छ? 150 अनि नेपालीको 50 भन्छ। सो यहाँ चाहिँ टिकट काउन्टर रहेछ, यहाँ चाहिँ तपाईँको चाहिँ विदेशीहरूको लागि 150 रुपियाँ छ भने नेपालीहरूको लागि पर पर्सन 50 रुपिस मात्रै टिकट काटेपछि मात्रै हामीले यो गेटबाटै भित्र इन्ट्री पाउँदो रहेछ, जहाँबाट चाहिँ हामी चाहिँ पुनिलतर्फ जान्छौँ। यहाँ बिहानको समयमा टिकट काट्नेको भिडको चिस्तो छ। आज कतिजना जति गइसक्यो होला? भन्ने छैन, 2000 जति गयो कि? गइसक्यो होला, 200 जना जति चाहिँ गइसकेछ अरे, बाँकी चाहिँ हामीसँग मेरा कता कता के छ। अब चाहिँ हामीले टिकट काटिसकेको छौँ र कन्टिन्यू हाम्रो यात्रा फेरि अगाडि। यहाँ चाहिँ धेरै यस्ता बाटो राम्रै छ, रातिको बेलामा पनि जस मान्छे भिडभाड निकै छ, लगभग 200 जना जति चाहिँ अगाडि गइसकेको छ भने त्यसपछि भने हामी अगाडि बढिरहेका छौँ। हिँड्यो नजरले साथै कसरी भयो यो चाहिँ हाम्रो पुन हिल जाने बाटोको फर्स्ट भ्यू हो, जुन हिमालय रेन्जको देखोस् भन्छु। यो हिमालय अझै पछि खुल्दै जानेछ, सो त्यसपछि तपाईँलाई देखाउँदैछु कुछ यस्तो छ यहाँको भ्यू।
लगभग हामी रुम्बारा निकलेर हिँडेको छ अहिले 35 मिनट भइसकेको छ र अहिले हामी आइपुगेको छौँ यहाँको एकदम सेन्टर पोइन्टमा यहाँबाट चाहिँ माथि अझै आधा बाटो छ भन्ने कुरा चाहिँ सुन्नुमा आएको छ आधा बाटो त हामीले तय गरिहाल्यौँ ल बाटोमा चाहिँ यहाँबाट राम्रो व्यवस्था टोयलेट बाथरुम ल यो के हो यार यो मलाई थाहा भएन क्या के हो यो टम्लेटमा तातो पानी पनि चिया पनि लिएर हिँड्नु नपाउने हो यो त होटल व्यवसायको उसको जस्तो लाग्यो यार यो तातो पानी चिया त लिएर हिँड्न पाउने भयो अरू त ठिक छ यार बिहानको सुरुवातसँगै चिराको चिरबिर चिरबिरको साथ बिहानी भएको आगाज गराइरहेको छ अब भने हामी लगभग आइसकेको छौँ र यहाँ चाहिँ यो चाहिँ हाम्रो आजको फर्स्ट भ्यू तपाईँलाई देखाउँदैछु मैले पुन हिल डाँडाको र त्यसको वरिपरिको जुन यो हिमालय रेन्ज छ यसको भ्यूहरू ओके एकदमै देखाउँछ छ है धेरै हो यहाँको भ्यू फर्स्ट भ्यू ओ पुन हिल हामी आउँदैछौँ जति नजिक हामी आउँदै थियौँ उति नै चाहिँ उकालो सुरु भएको बढिरहेको थियो जहाँ चाहिँ हाम्रो जागर भने थिएन जस्तै मैले यो पुन हिलको एउटा डाँडा देखेँ यो भ्यू पोइन्ट देखेँ मेरो भित्रबाट छुट्टै किसिमको एउटा एनर्जी निक्लेर आएको छ तपाईँले देख्नुभएको थियो होला यस्तो मजाको भ्यू छ यहाँको कुछ यस्तो छ है साइडमा अन्नपूर्ण माछा पछि हामी नयाँ थुप्रै हिमालहरू छन् मजा आउने भयो कुछ यस्तो छ नेपालीहरूको बानी देउरालीमा पातमा चढाइ अगाडि बढ्दैन सो त्यसैले हामी पनि यहाँ अगाडि बढ्नलाई एउटा पात लिएको छौँ अब ठिकै छुट्टै खालको एनर्जी आयो कस्तो मजा खालको होइन छुट्टै खुट्टाको पनि पाइला छिटो छिटो सरे जस्तो अनि सास पनि फेर्नु मिल्यो जस्तो कि अलि आनन्दै यो गर्नुभयो यतिको लागि दुःख गरेर अहिले तिन दिनको दिन हिँडेर आएको छौँ हामी सिर्फ यही भ्यूको लागि तिन दिन हो भाइ लट तिन दिनको रिजल्ट आज कस्तो आएको छ कृपया कमेन्ट गरेर भन्नु होला हाम्रो तिन दिनको मेहनत खेर गर्छ कि नै त्यो चाहिँ तपाईँले चाहिँ तल आएर कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो यो भिडियो मन परेर लाइक पनि गर्न सक्नुहुन्छ र सब्सक्राइब गर्नुपर्छ भनेर मैले भनिरहनु नपर्ला त्यो तपाईँहरूले आफै बुझेर पनि गरिदिनुहुन्छ भने आशा गर्दै अहिले भने हामी पुनिलको पिकमा आइसकेको छ आना पड़ेगा नहीं तो उसका अब भने हामी तपाईँको झर्ने
Bagri range bata nikera hamile chai thikai yo ale Annapurna range tespachi aera takkai yaha tapai ko masa puchreko chheu bata chai tapai ko sunrising bhairako cha jo chai ekdam adbhut drishya cha yaha yo herna ko lagi chai yaha chai bidheshi lagayat nepali thupre yasta I am going to go to the house. Thank you.
यो हो हाम्रो रुमबाट देखेको यहाँको भ्यू। अहिले भने हामी हाम्रो रुमबाट निस्किसकेछौँ तपाईँहरूलाई लालीगुराँस पार्कतर्फलाई जानको लागि, र जहाँ जुन स्थानमा हामी छौँ अहिले यहाँबाट भने लगभग 1.5 किलोमिटरको दुरीमा रहेको छ लालीगुराँस पार्क, जहाँको भिडियो त हामी तपाईँलाई देखाउने नै छौँ, साथै बाटो के कस्तो छ त्यो पनि तपाईँलाई देखाउने छौँ। र तपाईँले यहाँसम्म हाम्रो भिडियो कन्टिन्यू हेरिराख्नु भएको छ भने पक्का पनि मन पराउनु भएको छ, यदि तपाईँले मन पराउनु भएको छ भने लाइक सेयर र सब्सक्राइब गर्नु भने पक्का पनि नबिर्सनु होला, र साथै छेउमा रहेको बेलको घन्टीलाई क्लिक गरेर अल नोटिफिकेसन अन पनि गर्नु होला, ताकि यसपछिको नेक्स्ट भिडियो हेर्ने मौका तपाईँले नछुटाउनु होला। भने हामीले खाना साना खाइसकेर केही बेर रेस्ट गरिसकेर टक्क लगाएर यो त्यहाँ रहेको एउटा लालीगुराँस पार्क भन्ने रहेछ, त्यहाँको के कस्तो भ्यू छ त्यो तपाईँलाई देखाउनुलाई हामी अगाडि बढिरहेका छौँ। अनि यो चाहिँ अहिले हामी लगभग समुद्री सतहबाट 3200 मिटरको हाइटमा आइपुगेको छौँ। कुछ जस्तो छ यहाँको भ्यूहरू, तपाईँ यो देउरालीमा हानेर दुईवटा बाटो छ, यदि तपाईँ चाहिँ तातो पानीको बाटो हुँदै आउनुहुन्छ भने दिनुसक्नुहुन्छ, यहाँ पछाडि गाडीहरू पनि छ, यहाँ त तपाईँ बाँकी त गाडीमा पनि आउनु सक्नुहुन्छ, होइन भने चाहिँ तपाईँ यो नयाँ पुलको बाटो आउनुहुन्छ भने चाहिँ तपाईँलाई हिँड्नु र ट्रेकिङ गर्नु मनपर्छ भने चाहिँ नयाँको पुलको बाटो पनि आउन सक्नुहुन्छ, त्यहाँबाट चाहिँ थोरै तपाईँलाई हिँड्नुपर्छ, जसको चाहिँ मजा छुट्टै किसिमको हुँदैछ। र त्यस जस्तो छ यहाँको भ्यूहरू, म तपाईँलाई यसको यो चारजना पनि देखाउँदैछु, सँगसँगै हेर्नु होला। यो हो देउराली जहाँको चाहिँ यो अहिले तपाईँलाई म भिडियो देखाइदिन्छु। अब भने हामी यहाँसम्म आइसकेपछि भने यहाँ दुईवटा बाटो भेटिन्छ, होइन, यता तपाईँ देख्न सक्नुहुन्छ यहाँ वे टु पुनिल भनेर यता लेखेको छ, र त्यसपछि यहाँ एउटा बोर्ड छ, यो बोर्डमा यो 0 KM भनेको यहाँ हामी युवर हियर हामी हिँडी यहाँ छौँ 300 मिटरमा नानुताल, त्यसपछि थोरै अगाडि लगभग 1.2 किलोमिटर अगाडि चाहिँ लालीगुराँस पार्क भनेर भनेको छ, जो चाहिँ यतातिर छ जता अब हामी अगाडि बढ्नेछौँ। यता चाहिँ लालीगुराँस पार्क हो, हाम्रो सल्लाह गरे जस्तो भेट भएछ त हो, सल्लाह गरे जस्तो भयो होइन, ठिकै छ भाइहरूसँग पनि जोस् यादगार मिठो रहने भयो क्या, बार बार भेट भइराखेको छ होइन। अनि कहाँ बस्नुभयो तपाईँहरू? हामी अलिक तलै बस्यौँ है, होटलको नाम चाहिँ मैले याद गरेँ। अच्छा, मलाई भन्नाले तल्लो घोडा उसमा घोडेपानीमा घोडेको हामी नि माथिल्लोमा आइपुग्यौँ। ए कति भने त हेरेर म सोधेको छैन, मैले त आए कोठा छ भने अब खाना छ भने बनाइदिन्छु भने बनाइदियो भने बसिदियो, नेपालीलाई धेरै नपर्ला नि यहाँ होइन, पेले फेरि हामी यहीँ भनिदिन्छौँ नि फेरि यो होटेलमा नबस भन्दै थियो होइन, पेल्ने त फेरि हामीले पनि पेलिदिन्छौँ नि फेरि। यो लालीगुराँस पार्कतर्फ हामी जाने काममा पनि हेर्न सक्नुहुन्छ, यो मेरो बाटो लालीगुराँस लालीगुराँस छ होइन, सार्वजनिक भ्यू हो, मजाले लालीगुराँस कोही कमी छैन, त्यही कारण हामी चाहिँ अघि आउँदाखेरि चाहिँ बाटोमा लालु लालीगुराँस दियो भनेर हामी पसिसकेको थियौँ, र त्यसको पछि हाल्नुपर्ने चाहिँ हामी छ, त्यसको लागि पनि छ मजाले। फाइनली अहिले भने हामी आइपुगेको छौँ लालीगुराँस पार्क, देख्न सक्नुहुन्छ तपाईँले त्यहाँ बोर्ड पनि हामी देखिसकेको छौँ, र मेरो डार्लिङ मभन्दा अगाडि अगाडि लालीगुराँस पार्कतर्फ म पनि जाँदैछु अगाडि, हो लालीगुराँस पार्क, र यहाँ चाहिँ अहिले साँगो पनि लगाएर होला, घामले हामीलाई छुट्टी घाम देखिरहेको छ। अब भने हामी यो लालीगुराँस पार्कबाट हामी निक्लिने बेला भइसकेको छ, र
यो भन्दा अगाडिको भिडियो तपाईलाई हामीले नेक्स्ट भिडियोमा देखाउने छौ, त्यसैको लागि लाइक शेयर र सब्स्क्राइब गर्न भने पक्का पनि नबिर्सिनु होला। आजलाई भने यति नै, बाई बाई।